पछिल्लो चरण में कोरोना को संक्रमण दर बढ्दै गइसकेपछि यसलाई चाहिँ अब रोकथाम गर्नको निम्ति कोरोना को संक्रमण दर चाहिँ नियन्त्रण गर्नको निम्ति नबढ्न दिनको निम्ति हामीले विभिन्न निर्णयहरू पनि गरेका छौं। आज चाहिँ जुन सार्वजनिक यातायात सञ्चालन छ त्यस क्षेत्रमा काम गर्ने सम्पूर्ण यातायात व्यवसायीहरू, मजदुरको प्रतिनिधिहरू, यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरीको एसएसपी साहब सहितको बैठकले अब यो सार्वजनिक क्षेत्रमा अब आजैदेखि लागू हुने गरी अनिवार्य रूपमा मास्क लगाउने त्यसपछि चाहिँ नि सिट क्षमता अनुसार यात्रीहरू राख्ने, भौतिक सिटको क्षमता त्यो भौतिक दूरीलाई पनि अलिकति व्यवस्थित गर्ने र बस पार्कहरूमा चाहिँ साबुन पानीको अनिवार्य व्यवस्था गर्ने, हात धुने व्यवस्था गर्ने र माइकिङको व्यवस्था गर्ने र अब यो चाहिँ जनचेतनालाई चाहिँ व्यापक रूपमा फैलाउने र चाहिँ अनुगमनलाई चाहिँ प्रभावकारी बनाउने भन्ने निर्णय भएको छ। ट्राफिक प्रहरी, त्यसपछि नेपाल प्रहरी, जनमत प्रहरी र चाहिँ अब यातायात व्यवस्था विभागले चाहिँ अनुगमन पनि गर्छ र मास्क नलाई हिँड्ने व्यक्तिहरूलाई चाहिँ जरिमानाको पनि हामी सुरुवात गर्छौँ। यही विषयमा चाहिँ आज निर्णय भएको। आज सिजु साहबले चाहिँ यो जुन चाहिँ अहिले कोरोनाको महामारी अझै बढ्दै गएको यसमा अलिकता चाहिँ यो मित्र राष्ट्रमा चाहिँ बढी देखिएको र काठमाडौँ अथवा नेपालमा पनि यसको जोखिम बढ्दै जाने अवस्था देखिएको हुनाले यसको प्री मेजर्सहरू के गर्न सकिन्छ यो रोकथामको लागि? जस्तो अनिवार्य मास्क भनेको छ, सोसल डिस्टेन्सिङको कुराहरू भनेको छ, यो प्रिमियरली बैठकमा सिडो साहबले यसको चाहिँ उहाँको आफ्नो जिम्मेवारी भएको कारणले गर्दाखेरि उहाँले यो सुरुवाती बैठक डाकेर आज चाहिँ प्राइभेट सेक्टर सम्पूर्ण यातायात व्यवसायी महासङ्घ र चाहिँ मजदुर ट्रेड युनियन साथीहरूलाई बोलाएर ट्राफिक महाशाखा यातायात व्यवस्था विभाग बसेर सम्पूर्ण पब्लिक ट्रान्सपोर्टहरूलाई हामीले कसरी चाहिँ यो जोखिमबाट यसलाई चाहिँ बचाउन सक्छौँ भन्ने उद्देश्यले नै आजको बैठक बसेका हुन्।